ओके गाइस, दिस अमो साकी यूट्यूब चैनल, अमो साकी यूट्यूब स्वागत छ तपाईलाई अमो साकी को यूट्यूब चैनल में। आज म तपाईलाई सिकाउँछु कसरी घुम्ने वाला प्रोफाइल डीपी अथवा प्रोफाइल पिक्चर टिकटक में राख्ने है। त मेरो पनि घुमिरहेको हुन्छ, सो तपाईले हेर्नु भएको छ मेरो जस्तो हैन, तर घुम्ने वाला सिकाउँछु पछि मेरो जस्तो सिकाउँछु है। त सो तपाईलाई यस्तो खालको घुम्ने वाला प्रोफाइल पिक्चर आफ्नो टिकटक में राख्न मन छ भने भिडियो हेर्नुस्, म सिकाउँछु। गाइस, अब घुम्ने वाला प्रोफाइल पिक्चर कसरी बनाउने, म पिक्स आर्ट बनाउँछु। सो पिक्स आर्ट खोल्नुस् तपाईले, पिक्स आर्ट धेरै नै राम्रो एप छ यसको लागि चाहिँ। ओके, मैले पहिला आर्के एपबाट बनाउँछु, अहिले पिक्स आर्टबाट बनाउँछु मैले चाहिँ। ओके, सो प्लसमा थिच्नुहोस् र आफ्नो एउटा फोटो लिनुहोस् है। भर्छ तपाईँको फोटो गोलो हो त राम्रो हो है। त सो गोलो फोटो लिनु होला, तपाईँसँग गोलो फोटो छ भने। मसँग अलरेडी गोलो फोटो छ यहाँ, गोलो यस्तो खालको गोलो फोटो है त, लाइक दिस है त यो। ओके, यो कसरी गोलो बनायो भन्दा मेरो एउटा भिडियो छ त्यो युट्युबमा है। त त्यहाँबाट सक्नुहुन्छ हजुरले, यो क्यानभासबाट पनि गोलो बनाएको हो क्रप गरेर है त। ओके, सो अब के गर्नुपर्छ भन्दाखेरि, अब चाहिँ तपाईँले एउटा सर्कल फ्रेम लिनुहोस् है। अब तपाईँले स्टिकरमा जानु होला, स्टिकरमा जान्छु म अनि सर्कल फ्रेम है त। सर्कल फ्रेम सर्च गर्छु म यहाँ, सर्कल फ्रेम। ओके, मैले कुनै पनि एउटा इक्जाम्पल लिन्छु है त यहाँ। ओके, मैले सर्कल फ्रेम लिन्छु, तपाईँलाई कुन लिम भन्दाखेरि मैले अब लिँदाखेरि ओके, सो यहाँ कुन लिम। ओके, मैले यो लिएँ है त। ओके, सो युवा अलि अब यसलाई म खा गोलोमा हाल्छु है त। सो यसलाई म ठ्याक्क आफ्नो साइज अनुसार यसलाई म यसरी गोलोमा हाल्छु। ओके, यसलाई म अब सेभ गर्छु है त। सो सेभ गरिदिएँ मैले यसलाई, सो यो सेभ भयो। अब चाहिँ हामीले यसको एडिटिङ काइन मास्टरबाट गर्छौँ है। आई डोन्ट थिङ्क कि क्यापकटबाट चल्छ। सो काइन मास्टर हामी यसलाई बनाउँछौँ। सो काइन मास्टर खोल्छौँ हामीले। सो काइन मास्टर खोलिसकेपछि अब हामीले के गर्छौँ, क्रिएट न्यूमा क्लिक गर्छौँ है त। सो क्रिएट न्यूमा क्लिक गर्छौँ, अब 1:1 छ नि यो थर्डमा, यसलाई क्लिक गर्छौँ र नेक्स्टमा क्लिक गर्छौँ फेरि। त्यसपछि इमेजमा गएर व्हाइट लिनु होला है त, व्हाइट लिएँ मैले। अब त के गर्नु पऱ्यो भन्दा हजुरले, लेयरमा गएर, मिडियामा गएर, अहिले भर्खरको पिक्सारमा बनाएको फोटो, यो फोटोलाई म लिन्छु यहाँ। ओके, सो यो बन्यो है। यसलाई अब कति राख्ने त मैले, ठुलो सानो? ओके, यसलाई फुलै गरिदिएँ मैले है त। ओके, फुलै गरिदिएँ लगभग। ओके, यति राखिदिएँ मैले। अब चाहिँ के गर्नु पऱ्यो भन्दा, घुमाउनुलाई यसलाई, सो घुमाउनुलाई तपाईँले यसलाई यहाँ क्लिक गरेर है त, क्लिक गरेर तपाईँले यहाँ ओभरअल एनिमेसन, थर्डमा इन एनिमेसन, ओभरअल एनिमेसन र आउट एनिमेसन, तपाईँहरू जानु पऱ्यो ओभरअल एनिमेसनमा। सो यहाँ क्लिक गर्नु र तपाईँले यहाँ हुन्छ क्लक वाइज, सो क्लक वाइज लास्टमा, सो यसलाई क्लिक गर्नु है त। ओके, भिडियो घुम्यो नि हो। अब तपाईँले यसलाई एक्सपोर्ट गर्नुहोस्, यहाँ एक्सपोर्ट गर्नुहोस्। ओके, एक्सेल भइसकेको छ। ओके गाइस, सो अब तपाईँले के गर्नु पऱ्यो, अब तपाईँले टिकटक खोल्नु पऱ्यो आफ्नो। सो टिकटकमा खोलेर देखाउँछु कस्तो देखिन्छ यो। सो टिकटक खोल्छु म। सो गाइज, अब म कहाँ जान्छु भन्दाखेरि, तपाईँलाई म एडिट प्रोफाइलमा जान्छु र चेन्ज भिडियोमा, सो भिडियो है त। सो भिडियोमा क्लिक गर्छु र अब लिन्छु यो फर्स्टको मेरो भिडियोलाई। अघि तपाईँले के सेभ मात्रै गर्नुहोस्, सेभ गर्नुहोस्। एकछिनमा यो प्रोसेसिङ भिडियो हुन्छ, अपलोडिङ हुन्छ र एकछिनमा भिडियो तपाईँको बन्छ है त। सो भिडियो कस्तो बन्छ हामी हेर्दैछौँ। ओके, सो भिडियो बनेर घुम्यो फोटो, देख्नुभयो यसरी नै घुम्ने हो फोटो तपाईँको टिकटक प्रोफाइलमा।